नारद उवाच धन्योऽस्म्यनुगृहीतोऽस्मि भवद्भिः करुणापरैः अद्य मे भगवान् लब्धः सर्वपापहरो हरिः श्रवणं सर्वधर्मेभ्यो वरं मन्ये तपोधनाः वैकुण्ठस्थो यथा कृष्णश्रवणाद्यस्य लभ्यते श्रुत उवाच एवं ब्रुवति वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमं समायात सुको योगेश्वरस्तदा तत्रायययौ षोडशवार्षिकस्तदा व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमा कथावसाने निजलाभपूर्णः प्रेम्णा पठन् भागवतं शनैः शनैः दृष्ट्वा सदस्याः परमोरुतेजसं सद्याः समुत्थाय ददुर्महासनं प्रीत्या सुरर्षेस्तमपूजयत् सुखं स्थितो वदत्सं शृणुतामलाङ्गिरं श्रीशुक उवाच निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृताद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः धर्माः प्रज्वितकैतवोऽत्र परमो निर्मत्सराणां सतां धर्माः प्रोज्वितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात् श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यम् आविष्कृतम् तत्श्रृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्ये नरः भक्त्या विमुच्ये नरः तच्छन्यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे शान्ति शान्ति शान्तिः मोद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमच्छुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः सच्चिदानन्दरूपाय विश्वत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुभाव पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये
दिशन्तु मे देव सदा त्वदीया दया तरंगानुचराः कटाक्षाः श्रोत्रेषु पुंसाम् अमृतं क्षरन्तीं सरस्वतीं संसृतकामधेनुं विशेषविपारिषदेषु नाथ विदग्धगोष्ठी समरांगणेषु जिगीषतो मे कवितार्किचिन्द्रां कुचे कुचेल मुनये दत्ते स्म वित्ते सदा मत्यो देवता को सेवा में समर्पित भएको छु। कुन देवता भन्दा ती बिचरा सुदामा दाना मुष्टि मुचे कुचेल मुनये उनले लगेकै के थे चार ठाउँबाट मागेर कनिका लगेका थिए मैलो धैलो कपडा लगाएर गएका थिए तर त्यसैलाई सर्वस्व आफ्नो सबैभन्दा स्वादिष्ट वस्तु समझेर स्वीकार गर्ने वाला त्यो परमात्माको म सेवा गर्छु यो राजाको सेवा गर्न स्तुतिगान गर्न जान्न भनेर उहाँले जानुहुन्छ। ती सुदामाको त्यत्रो महिमा गाइन्छ कविहरूले महिमा गान गर्छन् किन भन्दा सुदामाको त्यो कनिकामा प्रेम थियो प्रीति थियो समर्पण थियो श्रद्धा थियो त्यो भएर भगवानले सुदामाको कनिकालाई स्वीकार गर्नु भगवानले दुर्योधन घर मेवा त्यागो सात विदुर घर पाई एउटा भजन छ महाभारतमा प्रसङ्ग आउँछ भगवानले दुर्योधनको त्यो 84 व्यञ्जनलाई त्यागिदिनु तर गएर त्यो विदुरजीको घरमा सात विदुर घर पाई गएर बेथुको साग खानु त्यो विदुरको घरको बेथुको सागको महिमा गाउनु हो जहाँ केही थिएन त्यहाँ गएर त्यो द्रव्यलाई खानुभयो र आफूलाई धन्य मान्नुहुन्छ प्रशंसा गर्नुहुन्छ किन भन्दा त्यहाँ प्रेम छ त्यहाँ श्रद्धा छ त्यहाँ प्रीति छ स्नेह छ त्यो भएर परमात्माले त्यसलाई स्वीकार गर्नु भगवान पदार्थको भोको हुनु पदार्थको त भगवान्सँग कमी नै छैन भाइ के को कमी छ एउटा विचार गरौँ भगवान्लाई हामीले दिने के विचार गरौँ भगवान के हुनुहुन्छ पहिले त जगदीश्वर हुनुहुन्छ भगवान नारायणको विचार गरौँ जगदीश्वर जगतका ईश्वर हुनुहुन्छ अनि उहाँको सुत्ने ठाउँ कहाँ छ समुद्रमा समुद्रमा भगवान विष्णु सुत्नुहुन्छ है समुद्रको एउटा नाम के हो भन्दाखेरि यसलाई रत्नको खानी भनिन्छ समुद्र रत्नको निधि हो त्यो वासस्थान हो अनि आफू स्वयं जगदीश्वर हुनुहुन्छ अनि श्रीमती को छिन् त घरवाली चाहिँ बा गरिब छिन् कि दुखी छिन् कि असहाय छिन् कि भन्दा नै लक्ष्मीजी स्वयं अर्धाङ्गिनी हुनुहुन्छ रत्नाकरो निज गृहं गृहिणी च लक्ष्मी किं देयमस्ति भवते जगदीश्वराय आभीर वामनयना हृतमानसाय दत्तं मनो यदुपते कृपया गृहाण के चीजको कमी छ रत्नाकर समुद्रको नाम हो रत्नाकर रत्नै रत्नको भण्डार समुद्र त घर छ गृहिणी च लक्ष्मी साक्षात् धनकी अधिष्ठात्री देवी लक्ष्मी नै धर्मपत्नी छिन् जगदीश्वर आफै हुनुहुन्छ के के कमी होला त भगवान् केही चिजको कमी छैन तर एउटा चिजको कमी छ अरे भगवान्मा पनि एक चिजको कमी छ त्यो दियो भने भगवान् अरू केही पनि चाहनुहुन्न के दिने भन्दा
भगवानसँग मन छैन, मन चाहिँ गोपिनीहरूले चोरेर लगे अरे। बोलो जय श्री राधे। आभीर वाम नयना कृत मानसाय, गोपिनीहरूले भगवानलाई यति हेरे हेरेको हेरे हेरेको हेरे भगवानको मन नै गोपिनीहरूसँग गयो, त्यो भएर भगवानसँग मन छैन। दिनेले के दिने भन्दा पदार्थ होइन, त्यो पदार्थको परमात्मा भोगको छैन, के दिने भन्दा दत्तम मनो यदुपते कृपया ग्रहण। हे प्रभु प्रभो, म मेरो मनलाई दिँदैछु भनेर भगवानमा मन समर्पण गर्ने हो। बोलो जय श्री राधे, जय श्रीमन्नारायण। त्यो भएर परमात्मा श्रद्धाको भोको छ, वस्तुको भोको छैन, पदार्थको भोको छैन। त्यो जब श्रद्धा बढ्दै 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 जान्छ, अनि बल्ल त्यो भक्ति बन्दछ। श्रद्धा रतिर भक्ति रनुक्रमिष्यति, श्रद्धा भएपछि अनि रति हुन्छ, प्रीति हुन्छ, प्रेम हुन्छ, विश्वास हुन्छ, दृढता हुन्छ। त्यो शालग्राम जो हिजोसम्म शिला थियो त्यसमा ईश्वर देखिन्छ, भोलिदेखि त्यसलाई स्पर्श गर्दा आनन्दको अनुभूति हुन्छ। महात्माहरू त्यतिकै त्यो ढुङ्गो नुहाउँछन्, त्यसलाई छुँदा आनन्दको अनुभूति हुन्छ, त्यसको स्पर्शमा सुखानुभूति हुन्छ। जो नित्य शालग्रामको सेवा गर्नेवाला महात्मा हुनुहुन्छ, उहाँहरूलाई एक दिन शालग्रामको सेवा गर्न पाउनु भएन भने बिरामी हुन्छ निश्चित। भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खै भन्छन् गोकुल आउने जानेले, मछुरेर लगिसके दै छोरेर खानेले, मछुरेर लगिसके दै छोरेर खानेले, कृष्ण सखी खै भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खै भन्छन् गोकुल आउने जानेले, मछुरेर लगिसके दै छोरेर खानेले, मन चोरेर लगिसके दै छोरेर खानेले। जय हो, हो कता कता बन्सी बच्छ वर पर होइन, प्रभु एक्लै नाच्नुहुन्छ देख्ने कोही छैन, प्रभु एक्लै नाच्नुहुन्छ देख्ने कोही छैन। जादुवाला खै भन्छन् गोकुल आउने जानेले, जादुवाला खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दै चोरेर खानेले, मन चोरेर लगिसके दै चोरेर खानेले। Get it, turn it up.